Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विद्युतीय प्रणालीको दुरुपयोग गरे जन्ममा कैसम्मको सजाय हुन सक्ने देखिएको छ। संसदमा दर्ता भएको सूचना तथा प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जस्ताको तस्तै पारित भए कसैले सामाजिक सञ्जाल वा विद्युतीय प्रणाली मार्फत राज्य विरुद्धको अपराध हुने खालको कुरा उल्लेख गरे अधिकतम जन्म कैसम्मको सजाय हुन सक्ने देखिएको हो। विकास तथा प्रविधि समितिले पास गरिसकेको उक्त विधेयक संसदमा विचाराधीन छ। विधेयकको दफा 96 उपदफा 28 राज्य विरुद्धको अपराध गर्नेलाई जन्म कैदको सजाय गर्न सकिने व्यवस्था गरिएको हो। उपदफा 28 लेखिएको छ। दफा 88 उपदफा 1 कसुरमा कसुरदारलाई प्रचलित कानुन बमोजिम राज्य विरुद्धको अपराधमा सजाय हुनेछ। दफा 88 उपदफा 1 लेखिएको छ, कसैले विद्युतीय माध्यमको प्रयोग गरी नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय वा राष्ट्रिय एकता, स्वाधीनता, स्वामिता वा सङ्घीय इकाइ बीचको सुनानमा खलल गर्न गरी वर्गीय जातीय धार्मिक र क्षेत्रीय सम्प्रदायिक र यस्तो अरूले कुनै अधारण घृणा द्वेष राष्ट्रिय एकता स्वाभिमान वा सङ्घीय एकाइ बीचको सम्बन्धमा सुसम्बन्धमा खलल पर्न सक्ने गरी वर्गीय जातीय धार्मिक क्षेत्रीय सम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा द्वेष वा अपहेरणा उत्पन्न हुने कुनै काम कारवाही गर्ने वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सम्बन्ध खलल गर्ने वा गराउनु हुँदैन। विधेयकमा उल्लेख गरिएको प्रचलित कानुन भनेको मुलुकी अपराध संहिता ऐन 2074 हो। मुलुकी अपराध संहिता राज्य विरुद्धको अपराध गर्नेलाई 5 कैद र 50,000 रुपियाँ जरिवानादेखि जन्म कैदसम्मको व्यवस्था छ। राज्य विरुद्धको अपराध भनेको देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, जातीय, वर्गीय, धार्मिक, क्षेत्रीय सम्प्रदायको विषयमा घृणा अपहलना हुने खालका विषय पर्दछन्। विधेयक जस्ताको त्यस्तै पास भएको खण्डमा कसैले सामाजिक सञ्जालमा रिस उठेकै भरमा अन्य जात जाति धर्म क्षेत्र वर्गका विषयमा जे पायो त्यही लेखे जन्म कैसम्मको सजाय हुन सक्नेछ। कसैले विद्युतीय माध्यमको प्रयोग गरे उल्लङ्घन गरे कसुरदारलाई प्रचलित कानुन बमोजिम राज्य विरुद्धको अपराधमा सजाय हुने व्यवस्था गरिएको हो। सूचना तथा प्रविधि विधेयकमा जन्म कैसम्मको व्यवस्था हुनुलाई कानुन व्यवसायिक र सरकारवालाहरूले विरोध गरेका छन्। नयाँ प्रस्तावित कानुनमा अधिकतम जन्म कैसम्म गर्न पाउने व्यवस्था गलत भएको कानुन व्यवसाय भीमार्जुन आर्यालले बताए। प्रस्तावित कानुनमा विद्युतीय माध्यमबाट कसैले तलामाथि गरे नागरिकले जन्म कैसम्मको सजाय पाउने व्यवस्था छ। आचार्यले भने यो कानुन लोकतन्त्र विधिको शासन विरुद्ध छ। सूचना प्रविधिको दुरुपयोग गरेर जन्म कैद माग गर्ने भनेको अति भनेको उनको बुझाइ छ। संसदीय समितिको यस्तो विषयले पारित गरेको भन्दै अधिवक्ता आचार्यले आश्चर्य प्रकट गरे। यसबारे अब सदनले आफ्नो विवेक प्रयोग गर्नु पर्यो। उनले भने विधेयकमा लेखिएको कुरा सक्षम न्यायालयले निर्णय नगर्ने भएकाले त्यसको दुरुपयोग हुन सक्ने भन्दै उनले चिन्ता व्यक्त गरे। कानुनको ज्ञान नै नहुने व्यक्ति रहने संस्थाले कानुनको दुरुपयोग गर्न सक्ने आशंका उनले गरे। एउटा संस्थाको सजाय गर्न सक्छ, सभ्य समाजमा यस्तो सोच्न पनि सकिन्न। उनले भने यो आपत्तिजनक छ। यो कानुन पारित भएका कानुनी ज्ञान नभएका व्यक्तिले जन्म कैसम्मको सजाय दिनेछन्। कानुन संसदघाट पारित भए पनि किसिमको मुद्दा सूचना प्रविधि अदालतको क्षेत्र अधिकारभित्र पर्नेछ। उक्त गैर न्यायिक अदालतमा एकजना कानुन सदस्य, एकजना सूचना प्रविधि सदस्य र एकजना वाणिज्य सदस्य रहनेछन्। अदालत सरकारले गठन गर्ने र आफू खुसी व्यक्ति राख्ने भएकाले नागरिक असुरक्षित हुने सक्ने आचार्यको टिप्पणी छ। फौजदारी कानुनको कसुर निर्धारण र कैद सजाय जरिवाना किटानी सोही कानुनमै हुनुपर्छ। अधिवक्ता आचार्यले भने मुलुकी अपराध संहिताको राज्य विरुद्धको कसुर अन्तर्गत 5 कैदेखि जन्म कैदसम्म र 50,000 1,00,000 जरिवाना गर्ने व्यवस्था छ। प्रस्तावित कानुनमा दण्ड, जरिवाना र कैद उल्लेख नगरेकाले राज्य विरुद्धको कसुरको कुन दफाको सजाय सूचना अप्रवृत्तिको कसुरमा प्रयोग गर्ने भन्ने कुरा सूचना प्रविधि अदालतको जिम्मामा छाडिएको छ, जसको अर्थ अधिकतम जन्म कैसम्म हुन सक्ने देखिएको छ।